ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शांति शांति शांति। ओम म अच्युत अर्याल, पतञ्जलि योग समिति नेपालको योग शिक्षक। आजको यो बसाइमा हामी योगिक व्यायाम प्रस्तुत गर्न गइरहेका छौँ। समग्र शरीरको सन्तुलनका लागि, शरीरलाई लचक बनाउनको लागि, अर्थात् भनौँ शरीरको स्ट्रक्चरल ब्यालेन्सको लागि महत्त्वपूर्ण 5वटा आसनहरू आसन नभइकन हामीले योगिक व्यायामको रूपमा आज प्रस्तुत गर्न गइरहेका छौँ। आउन सुरु गरौँ। पहिलो आसन अर्थात् योगिक व्यायामको पहिलो आसन स्थित कोणासन। सुरुमा गोडालाई खोल्छौँ, गोडालाई चाहिँ राखेर आसनहरू पनि हुन्, हामी जुन अभ्यास गर्छौँ यी आसनहरू पनि हुन्। तर आसनलाई हामी जब छिटो गतिमा गर्छौँ तब त्यसलाई चाहिँ हामी व्यायामको रूपमा लिन्छौँ। यसरी गरिने यो आसन स्थिर कोणासन। यसरी स्थित कोणासन, माथिको हातलाई हेर्ने, यति गर्ने। यसैलाई छिटो गर्दा यो योगिक व्यायाम, यसले शरीरलाई सन्तुलित राख्छ। लामो श्वासका साथ गर्ने, लामो प्रश्वासका साथ गर्ने, पसिना निस्किने गरी गर्ने। सुरुमा 10, 20, 30, 40 हुँदै बढाउँदै कम्तीमा 100 पटक गर्ने। माथिको हातलाई हेर्ने, विपरीत गोडाको बुँयोलालाई छुने, लामो श्वास, गहिरो प्रश्वासका साथमा। यसले कम्मरको मोटोपनलाई विशेष गरेर घटाउनलाई सहयोग गर्छ, पेटलाई फाइदा गर्छ, गर्दनलाई, कुमलाई फाइदा गर्छ र कतिपय अवस्थामा घुँडाको समस्यालाई पनि ठिक गर्छ। यसलाई निरन्तर गर्ने, बढाउँदै 100 सम्म गर्ने र त्यसपछि पनि बढाउँदै 500 पटकसम्म गर्न सकिन्छ। यति अभ्यासहरू गर्दा गर्दै शरीरबाट पसिना आएको अवस्था, अहिलेलाई यतिमै विश्राम गरे पनि आफ्नो आवश्यकता अनुसार यसलाई हामी बढाउँदै 100 बाट 500 पटकसम्म गर्न सक्छौँ। अब दोस्रो अभ्यास यसरी चक्की पिसास। कति जान सकिन्छ पछाडि त्यति जाने, अगाडि त्यति। लामो श्वासका साथमा, लामो प्रश्वासका साथमा। चक्की पिसासन। सकिन्छ पुरै यसरी तल जाने, सकिँदैन थोरै जाने। यो पनि कम्तीमा दायाँबाट बायाँपट्टि 50 पटक अनि बायाँबाट दायाँपट्टि 50 पटक, कम्तीमा 100 पटक र बढाउँदै आफ्नो आवश्यकता अनुसार 500 पटकसम्म गर्न सकिन्छ। यसले शरीरलाई स्वस्थ राख्छ, सन्तुलित राख्छ, शरीरलाई स्ट्रक्चरल ब्यालेन्स। योगिक व्यायाम। पुरै तल जाने, यसरी लामो श्वास लिने, लामो प्रश्वास गर्ने, पुरै तल जाने अनि माथि आउने। विश्राम। यो दोस्रो अवस्था। अब तेस्रो अवस्था, यसलाई अलिकता पोजिसन
परिवर्तन गरेर यहाँलाई देखाउँछु। यसरी यसरी गर्ने अर्ध हलासन, घोडालाई सिधा माथि सिधा तल, सिधा माथि सिधा तल। यसलाई पनि कम्तीमा 50 पटक बढाउँदै 100 लामो श्वास लामो प्रश्वासका साथमा। सुरुमा एक एक गोडाले जसले ढाड कम्मरको समस्या छ उहाँहरूले सधैँ एउटै गोडाले मात्रै गर्नुहोला। यदि छैन भने दुवै गोडाले एकसाथ यसरी श्वास लिँदै माथि जाने, छोड्दै तल, लामो श्वास लिएर जाने, तल आउँदा जमिनमा नछुने, माथि सिधा 90 डिग्रीमा यसरी। यसलाई पनि कम्तीमा 100 पटक गर्ने, बढाउँदै बढाउँदै 500 पटकसम्म गर्न सकिन्छ। अर्ध हलासन तेस्रो नम्बरमा। अब चौथो नम्बरमा पाद वृत्तासन, गोडालाई गोलो गरी घुमाउने। सुरुमा दायाँ गोडा यसरी क्लकवाइज सिधा जति सकिन्छ त्यति गोलो, यसरी पुरै गोलो घुमाउने। शरीरलाई लचक बनाउँछ, फ्लेक्सिबल बनाउँछ। जब हाम्रो शरीरमा लचकता आउँछ, शरीरबाट स्वाभाविक रूपले रोगहरू कम हुँदै जान्छन्। शरीर लचक हुनु भनेको शरीरबाट शरीरमा भएका विजातीय तत्त्वहरू, टक्सिक्सहरू बाहिर निस्किनु हो। यति गर्दा गर्दै पसिना निस्किएको छ, पसिनाको माध्यमबाट टक्सिक्सहरू, विजातीय तत्त्वहरू निस्किरहेका छन्। यसको विपरीत पनि गर्छौँ यसरी। सुरुमा क्लकवाइज अनि एन्टी क्लकवाइज। सुरुमा दायाँबाट अनि बायाँबाट। सुरुमा दायाँ गोडालाई दायाँपट्टिबाट अनि दायाँ गोडालाई बायाँपट्टिबाट। यसलाई पनि कम्तीमा 100 पटक। अब बायाँ गोडा यसरी सुरुमा दायाँपट्टिबाट गोलो गरी जति सकिन्छ त्यति गोलो, शून्य बनाउने प्रयास। लामो श्वास लिने, लामो प्रश्वास गर्ने, श्वास प्रश्वासमा ध्यान दिने। प्रत्येक अभ्यास गर्दाखेरि श्वास प्रश्वासको साथमा। यसको पनि विपरीत यसरी सकेसम्म शून्य बनाउने, गोलो बनाउने। कहाँ प्रभाव पर्छ हेर्ने। यति गर्दा सबैभन्दा बढी प्रभाव ढाड कम्मरमा परेको हुन्छ। ढाड कम्मरको दुखाइलाई पनि यसले ठिक गर्छ। नसा च्यापिने समस्यामा पनि यो प्रभावकारी छ। कम्मरको मोटोपन घटाउनलाई, कम्मरको बोसो कम गर्नलाई प्रभावकारी छ। यसरी ढाड कम्मरको समस्या छ भने हल्कासँग एउटा गोडाले मात्र, यदि छैन भने दुवै गोडाले पनि गर्छ। यसरी यसरी पुरा दायाँबाट यसरी शून्य बनाउने, यसको प्रभावलाई महसुस गर्ने। सकेसम्म गोलो शून्य बनाउने, यसरी सकेसम्म गोलो शून्य। यसको विपरीत श्वास प्रश्वासलाई ध्यान दिने, विपरीत गोलो बनाउने। विश्राम। यसरी हामीले पादवृत्तासन गऱ्यौँ। यो चौथो नम्बरको। अब पाँचौँ नम्बरमा द्विचक्रिकासन अर्थात् साइकल चलाउने। सुरुमा एउटा गोडाले यसरी लामो श्वास लिने, गहिरो प्रश्वास गर्ने। सकेसम्म ठुलो गरी गोलो चक्कालाई सकेसम्म पाइडललाई तलसम्म पुर्याउने प्रयास। ठुलो साइकल चढेको जसरी यसलाई पनि 100 पटक गर्ने। यसको विपरीत गरेर दायाँबाट पहिला सुरुपट्टि 50 पटक अनि त्यसको विपरीतबाट 50 पटक गर्ने। यसरी यसरी बढाउँदै जाने। शरीरमा एक किसिमको ऊर्जा प्राप्त भइरहेको छ, त्यो महसुस गर्ने। अब
दुवै घोडाले पनि एकसाथ गर्ने। यसमा पनि जसले ढाड कम्मरको समस्या छ उहाँहरूले एउटा घोडाले मात्रै गर्ने। अब दुईवटा घोडाले साइकल चलाउने यसरी, कोदाली खनेको जसरी यसरी यसरी सकेसम्म ठुलो बनाउने प्रयास, यसरी तलसम्म जान खोज्ने, जमिनमा नछुउने, यसरी। यसको विपरीत अब साबेलले माटो फालेको जसरी यसरी विश्राम। यी 5वटा अभ्यासहरू छिटो गतिमा गरेपछि यो योगिक व्यायाम हुन्छ। अब बिस्तारी दायाँपट्टि फेर्दै उठ्ने, त्यसरी दायाँपट्टि फर्केर उठ्ने र बस्ने। यसरी हामीले 5वटा आसनहरूको अभ्यास गऱ्यौँ। यी आसनहरू हुन्, तर हामीले यसलाई चाहिँ आसन मात्रै नभनिकन योगिक व्यायामको रूपमा अभ्यास गऱ्यौँ, छिटो छिटो अभ्यास गऱ्यौँ। यसले हाम्रो शरीरमा एक किसिमको ऊर्जा प्राप्त भएको छ। पसिना आउने गरी यो अभ्यास गरेका छौँ। यसलाई निरन्तर गरियो भने शरीरलाई सुन्दर बनाउन, शरीरलाई लचकदार बनाउन, शरीरलाई स्वस्थ बनाउन फाइदा गर्छ। आजको यो बसाइमा यो अभ्यासलाई यही विश्राम गर्छौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। ओम।